मस्किन त भुल्नु भएर छ हैन सर हो यसरी खेल्नुको आनन्द बेग्दै छ ल ल दुई चार पटक खेल्नुस् हेर्नुस् है ल सिनी बागुला नै दाइ फेरि ओके ल है भेरी नाइस ल अब उले खेल्नु हुन्छ हाम्रो चार्ली जीले दुई चार चार्ली चाप्लिन आज हामी पुण्य गौतमको मामाको घरमा आ छौँ यहाँ नगरकोट देवपुर भन्ने ठाउँमा वरपर हिमाल छ कहाँ हो त पुण्य सरको मामा घर चाहिँ देख्नुभयो अझै बाँकी छ यो त हामी बाटोमा यो पिङ देखेर खेल्न थाल्यौँ होइन हजुर रमाइलो भइरहेछ आउँदो रहेछ मच्किन पिङ खेल्दा खेल्दा खरी खा ओए छुट्टिनलाई दसैँ आयो भन्ने जस्तो अनुभूति अहिले चाहिँ भयो धेरै वर्षपछि गाउँको सम्झना आइरहेछ अब यस्तरी बस्छु म धगल धगल ल ल ए मत्किनु मत्किनु हो भइरह भइरह पहिला उठ्ने पछि बस्ने हो पुण्य सर आइपुग्यो होइन आइपुग्यो तर त्योभन्दा अगाडि यहाँको यो यो हिमालहरू हेरौँ होइन यो ठ्याक्कै कुन ठाउँ हो यो भनिदिनुहोस् जुगल हिमाल हुनुपर्छ मेरो विचारमा किनभने यो चाहिँ जुगल हिमाल दन्तलहर जस्तै सजिएको यति राम्रो इन्भाइरोमेन्ट तपाईँले देखिरहनु भएको छ मलाई माओली आउँदाका ती पुराना दिनहरू तरोताजा भएर आए सुन्दर हिमालका दृश्यहरू पनि हेर्नु न देखिन्छन् कुन हिमाल हो सर त्यो यो जुगल हिमाल हो जुगल हिमाल ओहो डेन्जर रहेछ त गणेश हिमाल जुगल हिमाल विभिन्न हिमालहरू कुन जिल्लामा पर्छ यो सम्भवत यो सिन्धुपाल्चोक वा सोलु कतै पर्छ बाटो चाहिँ डेन्जरै छ होइन डेन्जर छ यो बाटो चाहिँ पिच भएर हिँड्छ के गाडी यति राख्दैन के हो कति टाइम लाग्छ हिँड हिँड्नु न है भने टाइम म त धेरै तल जस्तो ला बाटो राम्रो छ भने तिमीले बाइकलाई त राम्रै हो बाइक बोलेरो सोलेरो घोडा चण्डको लागि लड्नै पर्छ पिङ सिक्नको लागि पनि लड्नुपर्ने हुन्छ साइकल मोटरसाइकल चलाउनु पनि केही न केही लडेकै हुन्छ नलडेको जाति र यस्तै हो फाइनली पुण्य गौतम सर चाहिँ मामाको घरमा आइपुग्नु भएको छ नगरकोटको यो के ठाउँ छ सल्लेबास सल्लेबासमा र चार्ली सर पनि हुनुहुन्छ यहाँ नजिकै पिङ रहेछ आज दसैँमा एकपटक विजया दशमीमा चाहिँ भुइँ छोड्नुपर्छ भन्ने जुन संस्कार अनुसार चाहिँ अब आज एकपटक भुइँ छोडेर हामी यो दसैँलाई बिदाई गर्दैछौँ कुन्नेश गौतम सर चाहिँ कारमा हुनुहुन्छ उहाँको आफ्नै पनि हुनसक्छ है उहाँले पहिला कार किन्ने त्यो योजना पनि सुनाउनु भएको थियो हाम्रो गुरुजी पनि हुनुहुन्छ गुरुजीलाई पनि धेरै धेरै धन्यवाद र अब लाउनुहोस् पुण्य सर आइपुग्यो होइन आइपुग्यो यो मेरो मावली तर त्योभन्दा अगाडि यहाँको यो यो हिमालहरू हेरौँ होइन यो ठ्याक्कै कुन ठाउँ हो यो भनिदिनुहोस् जुगल हिमाल हुनुपर्छ मेरो विचारमा किनभने यो चाहिँ जुगल हिमाल दन्तलहर जस्तै सजिएको यति राम्रो इन्भाइरोमेन्ट तपाईँले देखिरहनु भएको छ मलाई माओली आउँदाका ती पुराना दिनहरू तरोताजा भएर आए अतीतको यादको एल्बममा म चुरुमै डुबी यही बाटो हो जहाँ मेरा सम्झनाहरू खोपिएका छन् यही बाटो यस्तो थिएन होला व्यवस्थित पहिला हामी यहाँ पिङ खेल्न आउँथ्यौँ मेरो आमा हामी मेरो पुरै अतीत यहाँ रोपिएको छ र म त्यही यादमा बल्झिएर अहिले वास्तवमा एकदम रोमाञ्चित भएको छु एक हिसाबले भावुक पनि भएको छु र तपाईँ यो गाडीमा आउनुभयो यो गाडी चाहिँ तपाईँको आफ्नै हो कि कस्तो होइन यसो साथीभाइ इष्टमित्रको ए ल आज चाहिँ अब तपाईँ पिङ खेल्ने एउटा ठुलो प्लानिङ थियो आज त्यो प्लानिङ चाहिँ पुरा हुने भयो होइन ल केटाकेटी हो कति वर्षदेखि पिङ खेल्दै हुनुहुन्छ पुण्य सर आज झर त नानुहरू ल ल ल पुण्य सर खेल्ने पुण्य सर आज तपाईँ कति वर्षपछि खेल्दैछौ खेल्न त मैले यहाँ आएर चाहिँ 15 वर्षपछि खेल्दै ल है अलिक
सुटिन लाग्छ बिस्तारै थोत्तोरै खेल्नु है सर जता उही पनि गर्नु ल होइन अझै चर्नु आउँदो रहेछ मच्किन छुट्टिन ल अब रोक्नु दसैँ आयो भन्ने जस्तो अनुभूति अहिले चाहिँ भयो ल त्यही बस्नु एकछिन कुरा गरौँ त्यसपछि भनेपछि यो तपाईँले कति वर्षपछि चढ्नुभयो यो पिङ होइन यही पिङ त अब यही पिङ भन्नाले यो पिङ पिङ भनौँ न भन्नु त ए धेरै वर्ष पछि मैले खेलेको छु लगभग अनुमानित भन्नु न आठ दस वर्ष भयो कस्तो अनुभव भयो त धेरै दिन ग्याप पछि खेल्दा राम्रै छ एकदम मजा आयो म त आहा इन्जोय गरी पहिला रोटे पिङ रिङ्गे पिङमा हामी खुब मच्चिन्थ्यौँ गाउँमा र म आफ्नै गाउँ निजगढ पुगे जस्तै यो मेरो माओली गाउँमा आएको छु बडा मजा लागिरहेको छ त्यही पनि यो पहाडको काखमा पारीतिर हिमाल छ होइन जिन्दगीको आनन्द भनेकै ब्याक टु नेचर हो कि प्रकृतितिर फर्क भन्ने जिन्जाक रुसुको मान्यता छ हामी काठमाडौँमा बसेर विभिन्न क्षेत्रमा बसेर हामीले निकै अनुभव हासिल गऱ्यौँ त्यो अनुभव बाँड्न यहाँ आएका छौँ कहिलेकाहीँ गाउँघरतिर आफैले पिङ हालेर यसरी खेलियो खेलिएन खेलियो किन नखेल्नु प्रशस्त अनुभव छ पिङमा लडेको अनुभव त छैन नि लडेको पनि अनुभव छ हो धेरै पर्छ हजुर घोडा चण्डको लागि लड्नै पर्छ पिङ सिक्नको लागि पनि लड्नुपर्ने हुन्छ साइकल मोटरसाइकल चलाउनु पनि केही न केही लडेकै हुन्छ नलडेको जाति तर यस्तै हो नलडेपछि प्रगति हुँदैन होइन त धेरै वर्ष जस्तो आज खेल्नुभयो के अलिकति डर महसुस भयो कि आनन्द महसुस भयो कि कस्तो महसुस भयो होइन अब डर त के महसुस हुन्छ र पिङ खेल्दा डर आयो भने त अरू बाघ देख्दा त डर लाग्दैन होला मलाई नाथे पिङ भा यो पिङ र अर्को के भन्छ त्यो रोटे पिङको विशेष रोटे पिङ भन्दा यो मजा हो वास्तवमा हाम्रो मौलिकता भनेको चाहिँ रिङ्गे पिङ नै हो रोटे पिङको मोडिफाई भनेको त अहिले बच्चाहरूले खेल्ने त्यो भेगोटी मण्डपतिरको रमाइलो मेलाको पिङ हो नि त पिङ चाहिँ किन खेल्नु पर्छ खास त्यो मौलिक सभ्यता संस्कार परम्परालाई पुनर्जीवन दिन दोस्रो कुरो तपाईँको शारीरिक जुन ऊ हुन्छ नि मान्छेको एउटा बनावट त्यो अनुसार पिङ खेल्दाखेरि अझ कम उमेरका केटाकेटीहरूको शरीर चाहिँ स्प्रिङ जस्तो त्यसले वृद्धि गर्न मद्दत गर्छ वृद्धि विकासमा पनि मद्दत गर्छ ग्रोथ हुन्छ क्या स्टामिना पावर पनि बढ्छ यसरी खेल्नुको आनन्द बेग्लै छ ल ल दुई चारपल्ट खेल्नु है ओके ल है भेरी नाइस ल अब उसले खेल्नुहुन्छ हाम्रो चार्लीजीले दुई चार चार्ली चाप्लिन बाबु धकल ए पुण्य सर ल हामी पनि खेल्नु ओहो सजिलै हाल्नु धेरै नमच्छिनु है यति हो सातु गयो धेरै वर्षपछि गाउँको सम्झना आइरहेछ अब यस्तरी बस्छु म रोक्नु ल कस्तो अनुभव भयो रमाइलो भयो ल चार्लीले कसरी कस्तो अनुभव भयो चार्लीलाई
एकदम रमाइलो लाग्यो। पहिलोचोटि पिङ खेल्दा पहिला गाउँघरमा हामीहरू धेरै खेल्थ्यौँ, जब अब सहरमा आएपछि एकदम खेल्न पाएको थिएन, अब भनौँ न अब आज एकदम सम्झना आइरहेछ। पहिला हामीहरू अब साथीभाइहरू नि खेल्थ्यौँ नि त, त्यही भएर एकदम रमाइलो लागिरहेछ। ओके, अब प्रेम सरले खेल्नुहुन्छ, म त जान्दिनँ यार, अनैछ नि क्यामेरा होइन, अनैछ नि सर होइन, अन्छ नि प्रेम सर, अब पिङमा मच्किँदै हुनुहुन्छ, तपाईँलाई भोटे कुकुर लाउनु पर्छ, तपाईँलाई भोटे कुकुर लाउनु पर्छ होइन, ल ल ल हल्लाइदिनु पर्यो, हल्लाइदिनु पर्यो सर, ल हल्लाइदिनु पर्यो उहाँलाई, ल भोटे कुकुर लाउनु नि, लगाइदिनु न लगाइदिनु एकचोटि, ल धेरै होइन है, अलिअलि मच्किनु मच्किनु धगल्नु धगल्नु ल ल मच्किनु मच्किनु हो भइरह भइरह बाङ्गो भयो के, ल त्यो त रहर पुग्यो, म खेल्छु अब, ल रोकिन्न नि आफै त रोक्नु आफै, झन्डै ल प्रेम सर झन्डै लडेको यार पिङबाट, ल उहाँलाई उहाँ खिच्दिन त लाउनु ल केही भन्यो। आज हामी पुण्य गौतमको मामाको घरमा आएको छौँ, यहाँ नगरकोट देवपुर भन्ने ठाउँमा, वरपर हिमाल छ, कहाँ हो त पुण्य सरको मामा घर चाहिँ, देख्नुभयो अझै बाँकी छ, यो त हामी बाटोमै पिङ देखेर खेल्न थाल्यौँ होइन। दर्शकहरू यति बेला हामी पुण्य गौतमको मामाको घर जाँदै गर्दा यहाँबाट सुन्दर हिमालका दृश्यहरू पनि हेर्नु देखिन्छन्। कुन हिमाल हो सर त्यो? यो जुगल हिमाल हो, जुगल हिमाल, ओहो डेन्जर रहेछ त, गणेश हिमाल, जुगल हिमाल, विभिन्न हिमालहरू। कुन जिल्लामा पर्छ यो? सम्भवत यो सिन्धुपाल्चोक वा सोलु कतै पर्छ। बाटो चाहिँ डेन्जरै छ होइन? डेन्जर छ यो बाटो चाहिँ, पिच भएर हिँड्छ, त्यो गाडी यति राम्रो नि के हो, कति लाग्छ हिँड है, हिँड्नु न है भने टाइम, म त धेरै तल जस्तो ला, बाटो राम्रो छ भन्थे फेरि साथीहरूको लागि राम्रो हो त, अनि कस्तो दामी सिङ्गै छ, हिँड्नेलाई त बाटो राम्रो छ नि त, बाइकलाई त राम्रै हो, बाइक बोलेरो सोलेरो गुगलको भने तपाईँले, गोकुलको हामी अहिले गाउँमा छौँ, सबै बाटो चाहिँ कच्ची छ, गोकुल होइन, गोकुल बास्कोटाजी पूर्व सञ्चार मन्त्री, गफ मात्रै ठुला रहेछन् उहाँका, अनि त्यसो नभन्नु भन्नु, भ्रष्टाचार गरेको चाहिँ साँच्चीकै रहेछ भन्ने कुरा प्रमाणित भएको छ, मण्डप देवपुर रहेछ यहाँबाट 70 करोडका लागि चर्चित व्यक्तित्व दर्शकहरू, यो हामी बिहानबाट दिउँसो बेलुका यसो गरौँ न, बरु यो खिच्नु न, यस्तो सिनहरू के अरे ऊ गर्नु पर्यो, लोकल भाले लगेर खानु पर्यो क्या पुण्य सर, यत्रा बाख्राहरू देखिरहेको छ, के हो दसैँमा बलिको अभाव भयो क्या? केसेला भनिन्छ गाउँ पहाड बस्ती डाँडा पाखा पखेरा, जहाँ पशुपालन हुन्छ, जहाँ उत्कृष्ट खेती हुन्छ, यही हो गाउँको खास विशेषता भन्नु नि, कति राम्रा बाख्रा पाठाहरू म्यामे गर्दै गए, यही हो विशेषता, गाउँको खास विशेषता। वास्तवमा यो ठाउँ आइपुग्दा म साँच्चै नै भावविहोर भएको छु, भावुक भएको छु, मेरो आमाले खेलेको पाखा पखेरो सायद यही हो, यही पाखा भित्तामा उहाँ हुर्किनु हो, र
हामीलाई भविष्यको एउटा सन्ततिको रूपमा हुर्काउनु भयो, सपुतको रूपमा हुर्काउनु भयो। र यो ठाउँ मेरो माओली गाउँ, मामाहरू अहिले हुनुहुन्न, आमा पनि हुनुहुन्न, म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु। यही नै मलाई बडो खेदको कुरा छ कि मैले यहाँ आउँदा मेरो मामाको सत्कार पाउन सकिनँ। खैर, मेरो मामाको छोराहरू हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ, र यो दुःखद क्षणमा केही समय अगाडि मैले मामाको छोरालाई पनि गुमाएँ, होइन, बडो दुःख लाग्यो। युवा उमेरमै उहाँ पनि बित्नुभयो। यस्तै छ। र अहिले हामी गाडीमा छौँ। हामी काठमाडौँबाट बिहान 10 बजे हिँडेका थियौँ र अहिले कति बज्यो? झन्डै 4 बज्यो होला, 4:15 भएको छ बेलुकाको। र अब हामी 1 घन्टा जति यहाँ समय बिताएर हामी फेरि फर्किनेछौँ काठमाडौँ नै। हामी अहिले नगरकोटको यो बालुवा पानी को के रहेछ यो नाम, बालुवा पार्टी, बालुवा पार्टीको सल्लेबास भन्ने ठाउँमा आइपुगेका छौँ। बाटो निकै कच्ची बाटो रहेछ र अब हामी यहाँबाट यात्रा तय गर्दैछौँ। होइन होइन, अहिले ठ्याक्कै हामी नगरकोट आइपुगेका छौँ। नगरकोटबाट 25 मिनटको यात्रा गरिसकेपछि हामी देवपुर पुग्नेछौँ। देवपुर अनि सल्लेबास भन्ने ठाउँमा, देवपुरको के कस्तो अनुभव भइरहेको छ यो बाटोको? यो एकदमै ठाडो भिरै जस्तो बाटो देखिया छ। बाटो साँघुरो छ, बाटो फराकिलो छैन, गाई खाल्डाखुल्डी छ, गाई चाहिँ फर्स्ट क्लास पिच छ, तर साह्रै साँघुरो बाटो छ। भइसकेको मान्छे जसरी 70 करोड कमिसनको आरोप लायो, त्यो त के हो? जनताले बुझे सोचे अनुसार ठिकै हो क्या? उहाँले अलिकति 70 करोड भन्ने एउटा हङ्गामा हो, त्यो एउटा रिउमर हो। त्यसको र यो बाटो पिच नहुनुको बिचमा गोरु बेचेको साइनो पनि छैन, होइन, अशान्त जोड्नु हुँदैन। हामी यो अलिकति गाह्रो साङ्ग्रो अप्ठ्यारो जस्तो देखिने बाटोबाट, बाइकको लागि त सजिलै छ, कार जान चाहिँ अलिकति, यो हामी एउटा सेन्टो कारमा आएका छौँ, अलिक अप्ठ्यारै छ। अनि हामी त बिहान 9-10 बजे हिँडेका छौँ।